तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले कुरा गरेँ सफ्टवेयर डेभलपमेन्टको एकदमै क्रुसियल रोल फर इकोनोमिक डेभलपमेन्ट एन्ड इनोभेसन्सको कुरा गर्दाखेरि र यसमा मैले अलिकति नै अघि नै जोडिहालेँ हाउ इट प्रमोट्स ट्यालेन्टेड डेभलपर्स र हाम्रो इन्जिनियर्सहरूको लागि अहिले एकदमै इन्ट्रेस्टिङ बिजनेस पनि बढिरहेको छ, अट्र्याक्सन पनि बढिरहेको छ टु आउटसोर्स द सफ्टवेयर एज वेल बिकज इट्स अ ह्युज बिजनेस जुनले चाहिँ इकोनोमीलाई सिधा नै इम्प्याक्ट गरिरहेको हुन्छ। र आज हामी यस्तै चर्चा धेरै गर्छौँ र यो इन्डस्ट्रीलाई अझै नजिकबाट बुझ्न खोज्छौँ र यसको अपर्च्युनिटिज र यसको फ्युचर के छ नेपालमा त्यसको बारेमा धेरै कुराहरू गर्छौँ। र यो कुराहरू गर्नलाई आज हाम्रो गेस्ट हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर अफ IMS सफ्टवेयर नेपाल सन्तोष ताम्रकर। वेलकम टु गुड मर्निङ नेपाल सर तपाईँलाई। फर्स्ट अफ अल इट्स अ वन्डरफुल मर्निङ। तपाईँ आइसक्नु भएको छ, सो यु आर अ मर्निङ पर्सन, सो तपाईँलाई बिहान आउन गाह्रो त भएन? It was comfortable. I'm a morning person. So IMS को अलिकति कुरा गर्दाखेरि can you share a little about what really actually IMS is doing? What is your vision? What is the mission? केमा चाहिँ it's your main priority and focus especially in Nepal? So it all started with a vision 23 years back. एउटा सफ्टवेयर कम्पनी जसले नेपालको मार्केटलाई केटर गरोस् in terms of day-to-day business, भनौँ न सानोदेखि ठुलोसम्म. It can be billing, it can be inventory, it can be accounting. So त्यो basic featuresहरू चाहिँ cater गर्नलाई चाहिँ हामीले यो कम्पनी खोलेको इनिशियल डेजमा. So अब तपाईँको कम्पनीको यदि भिजन नै भन्ने हो भने चाहिँ हाम्रो भिजन चाहिँ तपाईको एउटा यस्तो राम्रो सफ्टवेयर बनाउने हैन जुन चाहिँ नेपाली मार्केटको लागि मिल्ने भरपर्दो र अर्को भनेको अफोर्डेबल. एउटा चाहिँ अफोर्डेबल र आफ्टर सेल सर्भिस पनि त्यही अनुसारले दिन मिल्ने. आफ्टर सेल सर्भिस भन्नाले कस्तो हुन्छ भने तपाईको सफ्टवेयर हुनासाथै सफ्टवेयर बेच्न साथ सकिँदैन कि सफ्टवेयरको अब ट्रेनिङ्स हुन्छ, युज गर्न ट्रेनिङ गर्नुपर्ने हुन्छ. त्यसपछि सफ्टवेयरको अब नर्मली प्रब्लम्सहरू आइरहन्छ. मोस्टली कस्तो हुन्छ नि सफ्टवेयर चाहिँ कस्तो हुन्छ नि इनपुट जे दिन्छ त्यसलाई नै आउटपुटलाई गर्ने हो होइन. तर अब त्यो कति टाइममा चाहिँ कस्तो हुन्छ भने तपाईँको एरर्सहरू या तपाईँको डिफ्रेन्ट इनपुटहरू नमिलेर या युजरलाई युज गर्न नआएर होइन प्रब्लम्सहरू आइरहन्छ. सो त्यो सर्ट आउट गर्नुभन्दा त्यो एनी सफ्टवेयर तपाईँले यदि माइक्रोसफ्टको वर्ड चलाउनु नट रेस्पोन्डिङ भनेर आउला, कहिले फ्याट बन्द होला होइन. त्यो अब 100% ऊ चाहिँ हुँदैन. तर कति छिटो चाहिँ सर्भिस दिन्छ भन्ने कुरामा चाहिँ तपाईँले तपाईँले अफोर्डेबल भन्ने वर्ड युज गर्न साथै मलाई अलिक इन्ट्रेस्टिङ के लाग्यो. हामी अझै पनि बुक किपिङ एकदम गर्छौँ कि होइन, जे इन्भेन्टरीहरू बनाउँदाखेरि चाहिँ कहाँ सफ्टवेयरबाट हुन्छ. किनकि मलाई तपाईँले भन्दा के याद होइन, आफै म इन्टर्नसिप जब गरिरहेको थिएँ आई वाज डुइङ इन्टर्नसिप. मैले सिस्टम छ नि इन्भेन्टरीहरूलाई, सो के हुन्थ्यो नि त्यो एउटा ह्याबिट पनि एउटा कल्चर के भइसक्यो भन्दा जे पनि पहिला लेखेर चाहिँ सबै चिज लेख्ने अनि त्यसलाई चाहिँ पछि गएर चाहिँ एक्सेलमा हाल्ने कि वर्डमा आफै टेबल बनाएर हाल्ने. सो त्यो अप्रोप्रिएट चाहिँ लाग्दैन. अनि तपाईँले यो भन्दा साथै वेन इट कम्स टु इन्भेन्टरी स्पेसली इन्भेन्टरीको सिस्टममा लिएर आउने यसलाई सिस्टमेटिक प्रोसेस सफ्टवेयर आउने यो चेन्जेसमा चाहिँ मान्छेहरूले एडाप्ट गर्न चाहिँ मान्छेहरूले एडाप्टेसनमा चाहिँ कति टाइम लाग्यो तपाईँहरूलाई? त्यो पनि एक तरिकाले त्यो मान्छेलाई बुझाउन पनि त्यसमा पनि अवेरनेस गर्नलाई टाइम लाग्यो कि लागेन? यो चाहिँ कस्तो खाले चेन्ज? इनिसियली त च्यालेन्ज नै त्यही थियो. इनिसियल फर्स्ट त सफ्टवेयर चलाउनलाई कम्प्युटर चाहियो. कम्प्युटर हुँदैन थियो. वेन वी स्टार्टेड ब्याक इन 2000 अब सफ्टवेयर भनेको के थियो भन्दा एउटा सिडीमा आउने केही चिज होइन. अब दे डिड नट नो एनिथिङ भनौँ न. सिडीमा आउँछ होइन भन्दा अब हामी नै भनौँ न हामी भर्खर 21-22 वर्षको थियो मलाई. हामी अब सर सफ्टवेयर लिनु न भन्दा त्यो त माबौदामा 100 रुपियाँमा पाइहाल्छ नि होइन र वाइ वुड आई पे दिस मच भन्ने कुरा आउँथ्यो कि. सो आवर च्यालेन्ज वाज नट टु सेल द सफ्टवेयर इनिसियली, टु एजुकेट पिपल त्यो सफ्टवेयरले के गर्छ भनेर क्या. र अर्को फाइनेन्सियली त्यो चाहिँ के थियो भने फाइनेन्सियल च्यालेन्ज फर द युजर चाहिँ कम्प्युटर अहिले जस्तो जताततै हुँदैन, सबैको आफ्नो ल्यापटप्सहरू हुँदैन. सो कम्प्युटर पहिला किन्नु पर्यो. इट युज टु बी भेरी एक्सपेन्सिभ त्यो बेलामा.
तपाईँ त्यतिखेरदेखि नै यु वर इन दिस फिल्ड नै Yes, सफ्टवेयरमै हजुर, सो हजुर। तपाईँले अब आफ्नै एक्सपिरियन्सले नि यु हेभ सिन अ डिफ्रेन्ट वर्ल्ड लाइक हजुर, त्यतिखेर हजुर। अहिले त एभ्रिथिङ इज अन लाइक पिपल दे हेभ स्मार्टफोन्स होइन सफ्टवेयर आर लाइक एभ्रिवेयर त्योसँग त कम्पिटिसन नै बढाएको छ तर तपाईँले कुरा जोड्दा मलाई चाहिँ अलिक पछि नै जोड्न मलाई बिकज आई हेभ नो आइडिया कि त्यो टाइममा चाहिँ मान्छेको एक्सेप्टेन्स र एडाप्टेबिलिटी ओन्ली प्राइभेट इन्स्टिट्युसन्समा मात्रै थियो कि गभर्मेन्ट इन्स्टिट्युसनमा नि निड अफ सफ्टवेयर चाहिँ त्यतिखेर चाहिँ त्यत्तिकै नै बढिरहेको थियो कि थिएन कि अहिले नै आएर यसको निड बुझायो हामीले तपाईँको इनिसियली गभर्मेन्ट सेक्टरमा त्यस्तो साह्रो एडप्टेसन थिएन वेन वी स्टार्टेड आउट होइन अब इयर 2004-2005देखि चाहिँ अलिकति गभर्मेन्टले पनि इनिसिएसन्सहरू लिन थाल्यो अब भनौँ न हामी वी वर्क विथ इनल्यान्ड रेभेन्यू डिरेक्टली किनभने ट्याक्सको कुराहरू हुन्छ बिलिङ हुन साथै ट्याक्सको कुराहरू हुन्छ होइन सो इनल्यान्ड रेभेन्यूले 2008-2009तिर रेगुलेसन्सहरू ल्यायो बिकज अब रेगुलेसन ल्याउन आफू रेडी भयो द्याट्स हाउ इट अल स्टार्टेड हजुर त्यसरी चाहिँ बिस्तारै बिस्तारै स्टार्ट हुँदै जाए तपाईँले यही कुरा गर्दाखेरि मलाई अलिकति आउने तपाईँको रेन्जेस अफ प्रडक्ट्स आइएमएसले चाहिँ कस्तो खाले रेन्जेस अफ प्रडक्ट्स रेडी गर्छ र यसको चाहिँ सर्भिसेसहरू चाहिँ के कस्तो छ त्यो पनि अलिकति भनिदिनु न आइएमएसको चाहिँ ओके हाम्रो चाहिँ रेन्जेस भनेको हाम्रो 11-12वटा भर्टिकल छ एज एन अब तपाईँको हस्पिटालिटी लाइनमा भयो अनि त्यसपछि हजुरको रिटेल सेक्टरमा भयो अब रिटेल सेक्टरमा जस्तै भनौँ न फर एक्जाम्पल भाटबटिनी युजिङ आवर सफ्टवेयर सिन्स 2008 होइन अब त्यो रिटेल भनेको नट ओन्ली भाटबटिनीको त्यसमा होइन कि इट क्यान बी युज तपाईँको यो सानो हजुर मम एन्ड पप त्यो हुन्छ नि तपाईँको अब बुवामा बसेर चलाउने एउटा सानो हजुर पसलहरूमादेखि लिएर अब तपाईँको भाटबटिनीको स्केलको त्योदेखि त्योसम्म चाहिँ हाम्रो सफ्टवेयर छ अर्को भनेको हजुरको अहिले हामीले गरिरहेको मेजर प्रडक्ट भनेको चाहिँ डिस्ट्रिब्युसन म्यानेजमेन्ट भन्छ नि त्यो चाहिँ तपाईँको एउटा कुनै पनि इम्पोर्टर अर म्यानुफ्याक्चररदेखि लिएर हाम्रो तपाईँले देख्नुहुन्छ होला साइकलमा गाडीमा भ्यानमा तपाईँको सामानहरू पुर्याउँदै गरेको पसलहरूमा होइन त्यहाँदेखिको त्यहाँसम्म ट्र्याक गर्छ क्या त्यो सफ्टवेयरले चाहिँ सो डिस्ट्रिब्युसन म्यानेजमेन्ट भयो त्यसपछि अब नर्मल डे टु डेमा आउने अटेन्डेन्सहरू तपाईँले देखिराख्नु भयो होला फिङ्गरप्रिन्ट अहिले त अब सो कमन टु सी फिङ्गरप्रिन्ट सो वी इन्ट्रोड्युस्ड फिङ्गरप्रिन्ट डिभाइसेस इन नेपाल कमर्सियल्ली चाहिँ ब्याक इन 2003 अब कस्तो थियो भने त्यो बेलामा फिङ्गरप्रिन्टमा नै होइन अब सच अ कमन थिङ नि त अहिले होइन कमन थिङ अनि यु गेट इट एभ्रिवेयर तपाईँ स्कुल जानु त्यहाँ देखिराख्नुहुन्छ जहाँ पनि होइन ट्र्याकिङ इजी हुन्छ ब्याक इन 2003 आई वुड नट टेक एउटा स्कुलको नाम बट वेन आई ट्राई टु सेल दिस ओके हुन्छ गरौँ भने द म्यानेजमेन्ट वाज एक्चुअली भेरी इम्प्रेस्ड राइट तर अब एकजना टिचरले के म औँला दिँदिनँ म फिङ्गरप्रिन्ट त दिँदिनँ म जागिर छोडिदिन्छु फिङ्गरप्रिन्ट दिन्न ओके सो द्याट वाज द कन्सेप्ट सो व्हाई वाज दैट रिजन किन त्यो प्रोबब्ली अब फिङ्गरप्रिन्ट भन्न साथै जग्गा त्यो लेभलको थियो कि सो वी ह्याड टु एजुकेट फ्रम that grassroots level कि जग्गा जमिन जाँदैन जग्गा जमिन जाँदैन just for attendance you cannot even take out the image from that particular device भनेर it's for the attendance हजुर हजुर so there's so many तपाईँको about 23 years experience मा चाहिँ I think it's more about कि necessity तपाईँ सर्भिस दिने भने त्यो सँगसँगै एजुकेट र अवेयर गर्न पनि इक्वली नै इम्पोर्टेन्ट भइसकेको थियो किनकि हरेक प्रडक्ट अनुसार नै त्यसको इम्पोर्टेन्स मार्केटमा बुझाउनु पर्ने त्यसको नेसेसिटी पनि बुझाउँदै जानुपर्ने त्यो भनेको त्यो आफैमा पनि एकदम ह्युज पेशेन्स पनि चाहिन्छ सो हाउ डज योर कम्पनी इज डिफरेन्ट फ्रम द कम्पनी अदर कम्पनीज इन नेपाल कसरी डिफ्रेन्सिएट हुन्छ आइएमएस चाहिँ सो हामीले चाहिँ के भन्छ वी मोर फोकस्ड इन्टु सर्भिस बिकज एनीबडी क्यान क्रिएट अ सफ्टवेयर अर डेभलप अ सफ्टवेयर बट त्यसपछि के गर्ने त्यो एकदमै पेसेन्स हजुरले भन्नुभएको जस्तो एकदमै पेसेन्स चाहिने चिज हो किनभने कतिलाई सफ्टवेयर नै कम्प्युटरको नलेज हुँदैन उनीहरूलाई सफ्टवेयर सिकाउनु पर्ने हुन्छ होइन ओके दिस इज हाउ इट वर्क्स कतिलाई त माउस क्लिक गर्न सिकाउनु पर्ने हुन्छ कतिलाई अब अकाउन्टिङको कुरामा अब डेबिट क्रेडिट थाहा नभएकोलाई मैले अकाउन्टिङ सफ्टवेयर सिकाउनु पर्ने सो त्यो पेसेन्स चाहिँ एकदमै चाहिन्छ तर अब अरू कम्पनीभन्दा के डिफ्रेन्स छ भन्दा वी टेक इट भेरी सिरियसली वी टेक द्याट पार्ट भेरी सिरियसली के लाइक एजुकेटिङ बिकज once you educate
तपाईको सफ्टवेयर युजर्सहरु कसरी चलाउने भन्ना साथै तपाईको डिमान्ड पनि त्यसरी नै बढिरहेको हुन्छ बिकज उसले अर्कोलाई सिकाउला अर्कोलाई सिकाउला हैन सो वी टेक दैट प्रोसेस भेरी सिरियसली एन्ड दैट इज व्हाट makes you different. That's lovely. किनकि आफै यो एक्सपिरियन्स तपाईले अब आफ्नो एक्सपिरियन्सहरु यो शेयर गर्दाखेरि नि एकदमै इम्पोर्टेन्ट वर्ड जुन तपाईले प्रायोरिटाइज गर्नुहुन्छ एजुकेटिङ द्याट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ बिकज मेरो आफ्नै पनि अर्गनाइजेसनमा हामी आफै काम गर्दा पनि वी फिल लाइक कि एभ्रिथिङ शुड बी नोटेड डाउन बट बिस्तारै वी हेभ चेन्ज द्याट टु हुन्छ नि हाउ वी म्यानेज आवर इन्भेन्टरी हाउ वी म्यानेज हाम्रो स्टक्सहरु हाउ वी डिफ्रेन्ट आफ्नो बिजनेस हेरिकन चाहिँ हाउ वी टेक द सफ्टवेयर अनि त्यो एक्ज्याक्टली द्याट्स लट्स अफ पेशेन्स अनि जुन तपाईहरुले गरिरहनु भएको छ सो योर एक्सपिरियन्स इन सफ्टवेयर इन्डस्ट्री ओभरअल नेपालकै कुरा गर्दाखेरि चाहिँ व्हाट आर द थिङ्स द्याट यु हेभ एक्सपिरियन्स जुन चाहिँ चेन्ज भइसकेको छ र चेन्ज हुन अझै बाँकी छ त्यो एक्सपिरियन्सले चाहिँ तपाईले चाहिँ नेपालको सफ्टवेयर इन्डस्ट्रीको बारेमा के भन्नुहुन्छ सो अब सिन्स वी स्टार्टेड अर्ली डेजमा भनौँ न यो सफ्टवेयर एडप्टेसनको सफ्टवेयर किनबेचको अर सफ्टवेयर बनाउनेको भनौँ हैन The changes we've seen is massive. भनौँ न तपाईको कागज कलमबाट सिधै अब कुनै पनि पोइन्ट अहिलेको पोइन्ट भनेको कस्तो भने कुनै पनि बिजनेस सुरु गर्नु पर्यो भने ओके कुन सफ्टवेयर चलाउने भन्ने त्यो पार्ट अफ द ओपनिङ भनौँ न किनभने सिन्स डे 1 अब तपाईको झन् अकाउन्टिङ अर बिलिङ भनेको त फ्रम डे 1 तपाईले वन्स यु पोर इन योर क्यापिटल त्यो हिसाबदेखि बस्नु पर्यो फ्रम द आइडिएसन फेजदेखि हजुर त्यसैले अब इट हेज बिकम अ पार्ट अफ एन अर्गनाइजेसन कुनै पनि अर्गनाइजेसन होस् सानो ठुलो अर म्यासिभ अर्गनाइजेसन होस् सो वी सीन अ लट अफ चेन्जेस तपाईको कम्प्युटर किन्नुस् भन्नुबाट तपाईको अहिले आएर ओके कुन कम्प्युटर किन्ने जस्ट लाइक नट लाइक कम्प्युटर किन्ने कि नकिन्ने हैन कुन कम्प्युटर किन्ने बिकज द्याट इज सच एसेन्शियल पार्ट राइट अर्को एउटा हामीले म्यासिभ त्यो चेन्ज देखेको चाहिँ द नम्बर अफ पिपल हु वान्ट्स टु वर्क फर अ सफ्टवेयर कम्पनी अब तपाईको अहिले हेर्नुभयो भने म्यासिभ आइटी कलेजेसहरूदेखि लिएर आइटी इनफ्याक्ट एकाडेमिजहरू भनौँ न इभन सानो एकाडेमिजहरूले पनि उनीहरूलाई सफ्टवेयर्सहरू सिकाइरहेछ पहिला अब एकदमै ह्यान्डफुल कलेजहरूले ह्यान्डफुल एकाडेमिजहरूले सिकाउँथ्यो राइट अहिले चाहिँ अब त्यो चिजले गर्दाखेरि वन्स यु हेभ अ म्यासिभ म्यान पावर होइन वन्स यु हेभ अ म्यासिभ म्यान पावर त्यो इन्डस्ट्री नै ग्रो भइरहेछ क्या सो हामीले के गर्थ्यौँ भन्दा तिमीलाई सफ्टवेयर आउँछ भन्दा नि कम्प्युटर चलाउन आउँछ अब म तिमीलाई सफ्टवेयर बनाउन सिकाउँछु अरू कोडिङ गर्न सिकाउँछु भनेर गर्ने र अहिले अब यु क्यान एक्चुअली चुज इभन दो वी डु नट गेट इट्स अ डिफरेन्ट पार्ट बट वी क्यान चुज ओके कसलाई लिने के गर्ने सो मेनी अफ देम यो जुन एक्सपिरियन्स तपाईले कुरा गर्नुभयो इन्डस्ट्रीको कुरा गर्ने हो नेपालमा तपाईले अब एक तरिका 2 दशकमा एकदमै ह्युज चेन्ज आइरहेको छ सफ्टवेयर इन्डस्ट्री इन नेपालमा सो कम्पेरिटिभली कम्पेयरिङ विथ द नेबरिङ कन्ट्रिज ओर साउथ एसियामा नै इट वाज सिमिलर सिचुएसन ओर त्यो चाहिँ दे वर भेरी फरवर्ड विथ द सफ्टवेयर डेभलपमेन्ट नेपालमा चाहिँ भर्खर इन्ट्रोड्युस भइरह्यो स्लोली एकदमै स्लोली आइरह्यो कि एकैचोटि नेपालमा नि बुम भइरह्यो यो चाहिँ कस्तो छ कम्पेयर गर्यौँ भने यदि इफ वी टक अबाउट इन्डिया हैन इन्डिया हेज बीन अ हब फर IT or software industries भनौँ न त्यो त all around the world को लागि नै मोस्टली डेभलपमेन्ट काम इन्डियामा हुन्छ तर हामीले सुरु चाहिँ एउटै टाइममा गऱ्यौँ तर इन्डिया लेफ्ट अस फार बिहाइन्ड इन द डेभलपमेन्ट थियो सफ्टवेयर डेभलपमेन्ट फिल्ड उनीहरूको कस्तो भने हाम्रो चाहिँ एकदमै बिस्तारै डेभलप भयो भने उनीहरूको 2000 तिर नै बुम हुन थालिसकेको थियो एकदमै ऱ्यापिड डेभलपमेन्ट ऱ्यापिड बुम भइसकेको थियो आइटी बिजनेसको द्याट इज द रिजन यु सी अब कति सिइओजहरू कति त्यो फ्रम इन्डियन ओरिजिनल स्टुडेन्टहरूको लागि त इन्डियाको धेरै जस्तो स्टेट त नेपालबाट नै आइटी हबै भइसक्यो द्याट दे जस्ट गो टु स्टडी सफ्टवेयरको लागि नेपालबाट पनि त्यस्तो पनि भइरहेको हामी धेरै देखिरहन्छौँ मेरो कति धेरै साथी पनि आई वान्ट टु डु समथिङ अन द आइटी भनेर पनि जाइरहनु भएको छ तर नेपालमा पनि अहिले यो ह्युज एउटा अपर्च्युनिटी नै बढिरहेछ तपाईँको एक्सपिरियन्समा त अफकोर्स देयर सो मेनी चेन्जेस द्याट यु हेभ सिन विच इज बुमिङ अनि यसले सिधै गएर इम्प्याक्ट गर्छ हाम्रो इकोनोमीमा नै सो यही कुरा गर्दाखेरि चाहिँ तर यो यस्तो इट साउन्ड सो गुड बट अफकोर्स इट डज ह्याभ च्यालेन्जेस कस्तो खाले च्यालेन्जेस चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा चाहिँ छ जस्तो लाग्छ तपाईँलाई अब यस्तो छ हजुरको अहिलेको रिसेन्ट च्यालेन्जेस आफ्टर कोभिडको कुरा रिसेन्ट च्यालेन्जेस भनेको चाहिँ अब
कोभिडले एउटा राम्रो काम के गर्यो भने देयर इज नो जियोग्राफिकल बाउन्ड्री टु वर्क भनेर चाहिँ सिकायो यु क्यान वर्क फ्रम होम यु क्यान वर्क फ्रम एनिवेयर होइन सो अब त्यसले गर्दा गर्दै के भयो त भन्दाखेरि म यहाँ बसेर म सफ्टवेयर डेभलप म यहाँ बसेर अमेरिकाको काम गर्न पाउने भयो अस्ट्रेलियाको काम गर्ने युरोपको काम गर्न पाउने भयो राइट सो अब के भयो भन्दाखेरि त्यो कम्फर्ट जोन अहिलेको जेनेरेसनको लागि जुन घरमा बसेर काम गर्ने कम्फर्ट जोन एडप्ट भयो क्या अब चाहिँ अब नोबडी वान्ट्स टु कम टु अफिस होइन अनि अर्को कुरा चाहिँ ओके म बसी डलरमा कमाउँछु भने होइन डलरमा कमाउँछु भने अब वाइ डु आई गो एन्ड वर्क फर अ लोकल कम्पनी त्यहाँ जहाँ गएर तपाईँले भने अघि नै भन्नु फिङ्गरप्रिन्टमा हाजिर गर्नुपर्छ टाइममा आउनुपर्छ होइन सो अहिलेको रिसेन्ट सिनारियो चाहिँ के हुन्छ मलाई म्यान पावर पाउनलाई एकदमै गाह्रो भइरहेछ अर्को एउटा पोर्सन चाहिँ के हो भने जुन यो कोभिडले गर्दाखेरि बाहिर पढ्नलाई जो विद्यार्थीहरू जान पाएनन् त्यो कोभिड ठिक हुन छ त्यो एकैचोटि म्यासिभली गयो कि आई थिङ्क लास्ट वेन आई ट्राई टु गेट अ डिटेल 85 or 80,000 त एउटा पर्टिकुलर मन्थमा गएको छ कि आइटी ग्रेजुएट्सहरू मात्रै भनेपछि इट हेज क्रिएटेड अ भोइड नाउ किन त्यो त अब तपाईँको ओभर द टाइम मात्रै फिल हुन्छ एकैचोटि 85,000 स्टुडेन्ट्स त आउँदैन सो अहिलेको आई थिङ्क अहिलेको विदाउट अ डाउट सबै सफ्टवेयर कम्पनी होइन नेपालमा भएको सफ्टवेयर कम्पनीहरूलाई चाहिँ अहिलेको च्यालेन्ज हुन्छ म्यान पावरमा भइरहेछ बिकज डेभलपर्सहरू नै दे आर लिभिङ द कन्ट्री एन्ड फर बेटर अपर्च्युनिटिज एन्ड बेटर बिकज यही कुरा गर्दाखेरि पनि वेन वी ट्राई टु स्टडी अबाउट सफ्टवेयरको लागि या इन्जिनियर्सको वी गेट द्याट आउटसोर्सिङ एकदमै धेरै हुन थालिसक्यो लट्स अफ इन्टरनेसनल कम्पनीजको बेस यही भइसकेको भएर चाहिँ दे जस्ट वर्क फ्रम होम या त्यो फ्लेक्सिबिलिटी नै छ सो वी वान्ट टु चुज डलर्स वाइ टु चुज एनपिआर जसको भ्याल्यु घटिरहेछ भने त्यो च्यालेन्ज पनि एकदमै ह्युजै छ सो यो च्यालेन्जेसको कुरा गर्दाखेरि यो भइसकेपछि हाउ तपाईँहरू त एउटा कम्पनी भइसक्यो यु आर कतै न कतै बिङ अफेक्टेड बाई दिस च्यालेन्जेस सो हाउ गभर्मेन्ट इज ट्राइङ टु वर्क अन दिस केही काइन्ड अफ इनोभेसन या केही काइन्ड अफ सपोर्ट या यसलाई हामीले कसरी चाहिँ चेन्ज गर्न सक्छ यसमा डायलग्सहरू क्रिएट गरेको छ कि छैन गभर्मेन्टको साइडबाट चाहिँ के भइरहेछ कस्तो छ टायर त्यस्तो गभर्मेन्टको थ्रुबाट ओके नेपाली कम्पनी प्रमोट गरौँ भनेर चाहिँ नेपालको लागि नेपालको आइम स्योर गभर्मेन्टले एउटा नीति चाहिँ ल्याएको छ जसले चाहिँ के प्रमोट गर्ने बाहिरको काम गरौँ सो द्याट डलर कम्स इन त्यसमा चाहिँ अहिले ट्याक्स भनेको 1% मात्र लिइराख्नु भएको छ विच इज एक्चुअली भेरी गुड होइन तर त्यो गर्दा गर्दै तर जसले लोकल मार्केटको लागि गरिरहेछ होइन ओके अब हामीले गरिरहेछौँ हामीले इन्डियामा गरिरहेछौँ जापानमा गरिरहेछौँ मलेसियामा गरिरहेछौँ थाइल्यान्डमा गरिरहेछौँ होइन सो इट्स भेरी गुड फर अस तर पिपल हु आर एक्चुअली डेभलपिङ अ सफ्टवेयर तपाईँको लोकल मार्केटको लागि आई एम नट अवेर अफ एनी काइन्ड अफ त्यस्तो कुनै नयाँ नीति अर भनौँ न गभर्मेन्टले ल्याएको जसले चाहिँ लोकल मार्केट डेभलप गर्नलाई गर्यो बिकज अब अहिले यदि कम्पिट गर्ने हो भने इभन स्यालेरीमा यदि मैले स्टाफ रिटेन्सनको कुरा गर्ने हो भने होइन तपाईँको जसले आउटसोर्स गरिरहेछ अभियसली दे क्यान पे बेटर स्यालेरिज बिकज दे आर अल्सो अर्निङ इन डलर्स होइन तर अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो फिल्टर्ड जो चाहिँ त्यहाँ काम गरिरहेछ नि त्यो मात्रै लोकल इन्डस्ट्रीले पाउने भयो क्या त्यसले गर्दाखेरि एउटा ग्याप झन् ग्याप एक्ज्याक्टली सो आई थिङ्क सरी आई थिङ्क गभर्मेन्टले चाहिँ अब नीति बनायो विच आई रियली अप्रिसिएट जुन चाहिँ बाहिरबाट धेरै सफ्टवेयर बाहिर गरोस् भन्ने नीति ल्यायो तर त्यो गर्दा गर्दै प्यारलली लोकल मार्केटमा गरिरहेको सफ्टवेयर डेभलपर्स बिकज उनीहरू नै ग्रो भएर पछि ठुलो भएर बाहिर पनि काम गर्ने होइन त्यो त स्टार्ट हो नि त जस्तै स्टार्टअप्सहरूलाई या त लोकल मार्केट गर्नेहरूलाई चाहिँ पनि हेल्प गर्नलाई केही नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई सो गर्ने कुराहरू त भइहाल्छ कि वी वान्ट टु ब्रिङ इन डलर्स भनेर त्यो सँगसँगै त्यसले जुन नेपालमै बेस्ड भएर गरिरहेको सफ्टवेयर कामहरू हुन्छ या निकालिरहेको प्रोजेक्ट्सहरू हुन्छ त्यसलाई नै कसले इम्प्याक्ट गरिरहेको भने आई थिङ्क यसमा अलिकति ध्यान केन्द्रित हुनुपर्ने पर्छ जस्तो लाग्छ सरकारको किनकि एन्ड अफ द डे हामीले अलि स्मल कुरा लेयर्सबाट नै यसलाई ब्रेक गऱ्यो भने इट मेक्स ह्युज कि अलिक सस्टेनेबल हुनु पऱ्यो जस्तो लाग्छ कि हाम्रो प्लान्स प्रोजेक्ट्स हाम्रो पोलिसिज
थिङ्सहरू सो द्याट चाहिँ यसले चाहिँ 10 years पछिको 20 years पछिको चाहिँ सफ्टवेयर इन्डस्ट्री इन नेपालले चाहिँ इन्भिजन गर्न सक्यो भने चाहिँ देन वी आर टकिङ अबाउट द चेन्ज अहिलेलाई देन वी आर टकिङ अबाउट द इन्भेस्टमेन्ट इन द सफ्टवेयर कम्पनी जस्तो पनि मैले त तपाईँको कुरा सुन्दा आई फेल द्याट सो यही कुराहरू जोड्दाखेरि चाहिँ मैले अलिकति साइडमा ल्याएर चाहिँ अघि तपाईँले कोभिडको नि मेन्सन गर्नुभयो कोभिड पछि र अघिको जुन डिफ्रेन्स छ त्यो आई थिङ्क त्यो डिफ्रेन्स र जुन चेन्ज छ आई थिङ्क त्यो तपाईँको 23 वर्षको एक्सपिरियन्समा चाहिँ आई थिङ्क द ह्युज चेन्ज चाहिँ यो कोभिडको टाइमले कतिको गर्यो वाट काइन्ड अफ वेयर द चेन्जेस वेयर यु रेडी फर दोज काइन्ड अफ चेन्जेस र कस्तो खाले यस्तो सफ्टवेयरहरू डेभलप हुन थाल्यो जसले गर्दा चाहिँ कोभिडको रेस्पोन्सको लागि त्यसले हेल्प गर्न थाल्यो सो हाउ वाज इट आफ्टर कोभिड तपाईँहरूको लागि चाहिँ और ड्युरिङ द कोभिड टाइम अब कोभिडको लागि त आई डोन्ट थिङ्क एनी वान वाज रेडी बिकज अब एक हप्ता हुन्छ गइहाल्छ नि भन्ने द्याट वाज द प्लान नो त्यसपछि इट्स एक्सटेन्डेड त्यसपछि जुन म्यासिभ वे लियो देन इट टट अस द्याट अघि नै मैले जुन भने नि ओके म अफिसमै बसेर काम गर्नु पर्दैन रहेछ घरमा बसेर पनि काम गर्नु मिल्ने रहेछ होइन तर अब पछि चाहिँ के भयो भने त्यो आउटपुट यदि चेक गर्नुभयो भने कोभिडको आउटपुट जुन स्टाफहरूको आउटपुट यस्तो राम्रो थियो कि वी एक्चुअली थट वाइ आर वी इभन स्पेन्डिङ यति धेरै रेन्टमा यति धेरै त्यो पैसा होइन बिल्डिङ्समा टेबल चेयरमा दे कुड एक्चुअली वर्क एन्ड गिभ अस अ बेटर आउटपुट बेटर रिजल्ट भन्ने पनि सोच्यौँ तर वेन मार्केट स्टार्टेड ओपनिङ त्यो आउटपुट घट्न थाल्यो कि इफिसियन्सी घट्न थाल्यो कि किनभने अब कोभिड टाइममा त कसैको के पनि गर्ने थिएन ओके दे युज टु वर्क दे युज टु त्यो बाहिर निस्किन पाएन होइन तर अब मार्केट ओपन भएपछि त दे ह्याड अप्सन नि त म एकछिन चिया खाएर आउँछु म घरमै त हो नि भन्ने कुरा होला या इभन घरकै मान्छेले पनि घरमै छ एउटा काम अराइहालौँला भन्ने कुरा होला होइन सो दोज वर द थिङ्स हुन्छ त्यसले चाहिँ इम्प्याक्ट गर्न थाल्यो देन वी कल्ड एभ्री वान ब्याक टु अफिस सो कोभिडले के सिकायो होइन अलिकति अब अलिकति थियो होइन म घरमै बसेर गर्न मिल्दैन कुरा चाहिँ आएको थियो बट देन अगेन अब वी ह्याड टु ब्रिङ देम ब्याक तर अब कोभिडले के चेन्जेस देखायो त त्यो कोभिडले चाहिँ एउटा कुरा चाहिँ हाइब्रिड काम गर्न सिकायो अर्को कुरा चाहिँ अब नयाँ टेक्नोलोजीमा चाहिँ मोर अब लोकल मार्केटमा चाहिँ इफ यु सी तपाईँले अहिले अनलाइन पोर्टल्सहरू अनलाइन इ कमर्स साइट्सहरू अनलाइन फुड डेलिभरीहरू एभ्रिथिङ इज अनलाइन होइन त्यो पोइन्टमा आएर चाहिँ एकदमै बुम भयो क्या अब पहिला चाहिँ होइन फिजिकल म कुनै पनि सामान किन्दाखेरि टच एन्ड फिल गरेर त्यो एक्सपिरियन्स लिएर गर्छु भने अहिले चाहिँ म घरमै बोलाउँछु त्यही टच एन्ड फिल गर्छु जस्तो कन्सेप्ट अफ शपिङ हैज entirely changed अब there's 50% who stuck with that त्यो चेन्ज 50% दे स्टार्टेड गोइङ ब्याक टु द मल्स भनौँ न सो एटलिस्ट त्यो 50%ले बढ्नु भनेको त इट्स अ म्यासिभ स्केल नि त होइन होल कन्ट्रीको कुरा गर्दाखेरि सो द्याट्स द बिगेस्ट चेन्ज आफ सिन टेक्नोलोजी वाइज चाहिँ बिकज हामी कोभिडमा हुँदै पनि हामीलाई कतिवटा अप्रोच आयो क्या मलाई अनलाइन चाहियो त्यो बेलामा त हामीलाई फोन आउने नि मलाई अब अनलाइन फुड डेलिभरी एप बनाउनु पर्यो भन्ने कि एजुकेसनको लागिदेखि ल्याएर स्कुल्सलाई एभ्रीवन वान्ट्स वेयर दे वर ट्रान्सफरिङ देम टु अनलाइन यो 50% लाई केटर गर्दाखेरि इ कमर्स प्लेटफर्म्सहरू इन्ट्रोड्युस गर्दा हाउ डिफिकल्ट फर यु इज वेन इट कम्स टु डाटा प्रिभेसी र त्यो सिक्योरिटीहरूलाई पनि त्यति नै प्रायोरिटाइज गरेर सफ्टवेयर डेभलप गर्दाखेरि चाहिँ त्यो प्रायोरिटाइजेसन चाहिँ कतिको छ तपाईँहरूको when you make a software डेटा सेक्युरिटी इज द हाइएस्ट प्रायोरिटी हुन्छ होइन किनभने डेटा भनेको अहिलेको अब कसैको पनि सबभन्दा भ्यालुएबल एसेट भनेको डेटा हुन्छ क्या डेटा विल ब्रिङ यु बिजनेस डेटा क्यान एक्चुली टेल यु तपाईँको कस्ट नेक्स्ट 5 इयर्समा बिजनेस कस्तो हुन्छ भनेर सो डेटा इज द मोस्ट इम्पोर्टेन्ट थिङ भनौँ न अहिले सो वी ट्राई एन्ड किप इट एकदमै सेक्योरली त्यसको लेयर्स अफ सेक्युरिटी भेरी हाइली इन्क्रिप्टेड गरेर हजुर अनि बट when we see this but still कतै न कतै चाहिँ नेपालमा चाहिँ when it comes to digital platforms people are still little unaware होला हैन अब गभर्नमेन्टको पनि इन रोलको कुरा आउँछ there are lots of layers but we still are not sure is this platform really safe for us because कतिचोटि हाम्रो एक्सपिरियन्स यस्तो भएछ हाम्रो सर्टेन कतै भएको डाटाजहरू आर
there with some random person who can contact me from the information that I've used for certain softwaresहरुमा पनि भइरान्छ यस्तो खाली बग र यस्तो खाली ग्लिचेसहरुलाई चाहिँ तपाईहरुले चाहिँ कतिको प्रायोरिटाइज दिएर चाहिँ यसलाई चाहिँ तपाईहरुले रिजल्भ गर्ने चाहिँ मेकानिजम कस्तो छ यसमा चाहिँ मलाई एकदमै सोध्ने मन लाग्यो because it's a very huge concern we have because when we talk about technology revolution when we talk about going to online platforms हैन a very biggest threat is about data privacy and data को कुराहरु गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी everything is there okay? anything anywhere can happen all the hacking पनि त्यस्तो बढिसकेको छ so how you try to resolve these things कति टाइम लाग्छ त्यसको प्रोसेसको बारेमा अलिकति भनिदिनु न यस्तो छ अब हाम्रो सिनारियोमा चाहिँ अब we deal with more crucial data भनौं न or sensitive data in terms of उनीहरुको स्पेन्डिङ ह्याबिट्सहरु त्यो डेटाहरु हामीसँग हुन्छ तर व्हाट हामी चाहिँ केमा क्लियर छौं भने त्यो डेटा हाम्रो हैन त्यो डेटा चाहिँ जसले सफ्टवेयर किन्यो उहाँहरुको सो फर एक्जाम्पल हैन अब I would probably know उसको कस्ट प्राइस भने I cannot go and see उसको कस्ट प्राइस कति हो भनेर के त्यो उसको कस्ट प्राइस देखि लिएर उसको प्रॉफिट मार्जिन देखि लिएर त्यो डेटाहरु एकदम क्रुशियल हुन्छ त्यो चाहिँ हामीसँग हुन्छ तर we always believe हामीसँग भए पनि we cannot access that because it's their property हैन त्यो चाहिँ एकदमै क्लियर हाम्रो त्यसमा त्यो बाइलॉज मा क्लियरली मेन्सन छ no one can access not even the managing director or any other board of directors can access the data until unless it is to solve the problem and that is also तपाईले आफूले नै बनाएको सफ्टवेयरमा नै you cannot pursue that's interesting this is the first time I'm knowing किनभने कस्तो हुन्छ नि तपाईको once you start giving out access okay कति चीजहरुमा एक्सेस गर्यो भन्ने चाहिँ त्यो अब you never know अहिले चाहिँ अब तपाईको state of mind कस्तो छ you might forget to log back up or so many things could go wrong so what we do is unless it's absolutely necessary nobody goes and meddles with the data and so data privacy अब त्यो data access नै नभएपछि so we keep it in such a way that only need to know basis मा data access हुन्छ हैन that is the first part so that अब त्यो थाहा नै नभएपछि चल्दै नचलेपछि त्यो डेटा बाहिर कुरा हुने कुरा भन्छ र अर्को एउटा एकदमै इम्पोर्टेन्ट थिङ चाहिँ त्यो अघि जुन भन्ने नि त्यो डेटा हाम्रो हैन त्यो हाम्रो प्रपर्टी हैन भनेपछि अब we cannot use it we cannot share it we cannot give it to anybody else so it makes you more accountable हजुर किन नत्र अब if you start giving out data हैन अब हामीसँग यस्तो डेटा हुन्छ कि it could probably make us very rich तर that is our bread and butter भनौं न त्यो भोलिदेखि you will run out of business के so data privacy is the एकदम important prioritization so when we talk about software development हाम्रो यो डेटाको कुरा पनि आउँछ सफ्टवेयरमा आउने बग्सहरु देख्नुमा challenges are huge when we talk about software तर त्यही पनि हामीले देखिरहेको हुन्छ न्यूजहरु how they are coping with the challenges हामी कसरी टेक्नोलोजी सँगसँगै बढिरहेछ यदि तपाईको पनि कम्पनीमा you're having hard time software develop गर्नेमा IMS also is there but अझै यसमा कुराकानी गर्न अझै बाँकी नै छ तर यो छोटो ब्रेक पछि ब्रेक पछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा ब्रेकमा जानु अघि हामीले एकदम इन्ट्रेस्टिङ तरिकाले सफ्टवेयर इन्डस्ट्री इन नेपाल के कस्तो छ र यसको च्यालेन्जेसदेखि लिएर यसको वर्किङ कल्चरदेखि लिएर हामीले धेरै कुराहरू सिकिसकेका छौँ र आज हामी कुरा गर्ने क्रम जारी गर्छौँ एमडी अफ IMS सफ्टवेयर नेपाल सन्तोष ताम्राकर अघि हामीले यो कुराहरू धेरै कुराहरू नै गरिसकेको छौँ र यो कुरा गर्दाखेरि चाहिँ अब अलिकति मैले जोड्न चाहे सफ्टवेयर डेभलपमेन्ट या सफ्टवेयरको इम्पोर्टेन्स हामीले हजुर त डेभलपर भइसकेपछि गिभ द सर्भिस टु द डेभलपर्स जसले चाहिँ तपाईहरुले बिजनेस गर्नुहुन्छ कोल्याब गर्नुहुन्छ सो वर्क कल्चर नेपालको वर्क कल्चर हेरिकन इम्प्लोइजहरुको अहिलेको सिचुएसन हेरिकन सफ्टवेयरको इम्पोर्टेन्स कति छ नेपालमा नेपालमा मात्र हैन सफ्टवेयरको इम्पोर्टेन्स त एभ्री डे इन डे आउट मै हुन्छ और भनौं न अल अराउन्ड द वर्ल्ड हैन अनि इभन नेपालको कन्टेक्स्टमा गर्दाखेरि पनि तपाईको जुन मैले अघि भने डे टु डे हिसाब राख्नेदेखि लिएर तपाईले अटेन्डेन्स गर्नेदेखि लिएर तपाईले कुरियर गर्नेदेखि लिएर तपाई मुभी हेर्न जानेदेखि लिएर तपाई रेस्टुरेन्टमा खानेदेखि लिएर त्यो सबै अब अगाडि नदेखे पनि ब्याक अफ द अफिस अर भनौं न ब्याक एन्डमा चाहिँ
सबै हिसाब किताब सबै त्यो प्रोसेस तपाईँको खानाको प्रोसेस जुन तपाईँले अब अर्डर गर्नुहुन्छ त्यो सबै चिज सफ्टवेयरले गरिरहेको हुन्छ होइन सो इट हेज बिकम एन इन्टिग्रल पार्ट अफ आवर लाइफ भनौँ न वेदर यु नो इट अर नट हाम्रो अब त्यो आफूलाई थाहा पनि हुनसक्छ थाहा पनि हुन्छ तर भइरहेको हुन्छ होइन अब सो सफ्टवेयर हेज एक्चुली बिकम एन इन्टिग्रल पार्ट अब अर्को कुरा गर्दाखेरि चाहिँ तपाईँको अब वर्क कल्चर भन्नुभयो होइन नेपालको वर्क कल्चरको कुरा गर्दाखेरि चाहिँ इट हेज चेन्ज ड्रास्टिकली अहिलेको मैले नयाँ जेनेरेसन बिचमा कस्तो थियो भने जेनेरेसन थियो कस्तो आएको थियो भने केही हुँदैन 9 to 5 काम गर्छु सक्यो मेरो तलबले पकाउँछु सक्यो भनेर अहिले रिसेन्ट यो आफ्टर कोभिडको जेनेरेसन्सहरू चाहिँ दे टेक ओनरसिप के अहिलेको जेनेरेसनमा आई सी देम टेकिङ ओनरसिप आई सी देम टेकिङ रेस्पोन्सिबिलिटी आई डोन्ट समहाउ समथिङ चेन्ज दे स्टार्टेड टेकिङ रेस्पोन्सिबिलिटी इभन द हुन्छ भर्खरको ग्रेजुएट्सहरू पनि दे स्टार्टेड टेकिङ रेस्पोन्सिबिलिटी के होइन सो द्याट हेज बिकम एकदमै राम्रो चेन्ज क्या एक्चुअली रेस्पोन्सिबल हुनु र ओनरसिप लिनु भनेको एकदमै कमै चिज पाउँथ्यो तर अहिले आफ्टर कोभिड चाहिँ यति धेरै रेस्पोन्सिबिलिटी ओनरसिप लिएर काम गर्छ र मेबी बिकज अहिलेको जेनेरेसन है अहिलेको रिसेन्ट यो 3-4 इयर्स ब्याकको जुन छ जुन नयाँ ग्रेजुएट्सहरू छ होइन द भेरी करियर फोकस कि हामी नै थिएनौँ जस्तो लाग्छ कि त्यति करियर फोकस दे भेरी क्लियर अन वाट दे वान्ट होइन सो अहिलेको यदि स्टाफहरूको यदि अहिलेको इम्प्लोयरहरूको हेर्ने हो भने चाहिँ द वर्क कल्चर हेज बिकम एउटा त एकदम कम्पिटेटिभ अर्को एकदम करियर फोकस्ड क्रिएटिभ त अब नेक्स्ट लेभल छ द वे देयर थट प्रोसेस वर्क हुन्छ नि हामीले एउटा सोचिरहेको हुन्छ ओके इट टेक्स 2 days भने नि होइन सर भर्खरको आएकोले होइन सर यसो गरौँ न भने उसले 2 घन्टामा गर्ने खालि त्यो आइडियाजहरू लिएर आउँछ कि सो आइ एम क्वाइट अमेज्ड अहिले चाहिँ अहिलेको रिसेन्ट चेन्जेसहरू देखेर छ त्योसँग सफ्टवेयरको इम्पोर्टेन्स पनि हामीले बुझि नै रहेको एक्ज्याक्टली सो ओभरअल सफ्टवेयरको तपाईँले कुरा गर्दा एज योर एक्सपिरियन्स अफ बिङ इन दिस फिल्ड फर 23 years हाउ यु सी द फ्युचर अफ सफ्टवेयर डेभलपमेन्ट बुमिङ इन नेपाल इन दिस कमिङ 10 years I see software company competing with all around the South Asian market भनौँ न अब हामीले when we started out we were nothing we started out from दुईटा रूम होइन अब अहिले हामीले इन्डियामा कम्पिट गरिरहेको छौँ हामीले पतञ्जली एज यु मे नो पतञ्जली वान अफ द बिगेस्ट एफएमसिजी उहाँहरूको सफ्टवेयर केटर गरिरहेछौँ होइन अब मलेसियामा गरिरहेछौँ जापानमा इट इज स्टार्टेड र अरू पनि कम्पनीजहरू हाम्रो जस्तै अरू पनि कम्पनीजहरू छ जसले चाहिँ साउथ एसिया मार्केटहरूमा एकदमै कम्पिट गरिरहेछ सो नेक्स्ट 10 years नेक्स्ट 15 yearsमा विल बी वान अफ द टप भनौँ न एउटा नेपालमा नै नेपाल चाहिँ आइटीको लागि रिलायबल ठाउँ हो र यदि तपाईँको आइटी हब भन्दा आइटी हब नै भन्नु पनि मिल्छ आइटी हब नै भन्नु पनि मिल्छ अहिलेको सिनारी हेर्दा त डेफिनेटली आइटी हब नै भन्छ बिकज द वे नम्बर इज ग्रोइङ आइटी ग्रेजुएट्स आइटी ऊहरूको एकाडेमिज कलेजेसहरूको होइन सो त्यसले चाहिँ म्यासिभ चिज ल्याउँछ र इट्स गोना बी एन आइटी हब जस्तो लाग्छ Wow, that's something great. तपाईँले भन्नुभयो you started with 2 rooms, now you see the numbers are increasing and the 23 of your experiences has of course added so much to this journey and आफ्नै एक्सपिरियन्सबाट you have said the IT industry will be growing. So आफ्नै तपाईँकै अलिकति मैले यसमा पर्सनल किन जोड्यो भन्दाखेरि there are so many challenges. So do you feel that government should come with a very aggressive policy level laws when it comes to supporting software development in the country? Definitely. Governmentले definitely needs to come with the policies. I think अब कस्तो policies आउनु पर्यो भने सजिलो कसरी बनाउँछ one of the country मा कस्तो policies छ भने बाहिरको सफ्टवेयर आयो भने they take extra taxes so that त्यो भनेको simple के हो भने लोकल सफ्टवेयर युज गर ओके मेबी बाहिरको सफ्टवेयर भन्दा लोकल सफ्टवेयर अलिकति कमजोरी या कमीहरू होला हैन आई अन्डरस्ट्यान्ड तर unless you give chance to local vendors local software developers हैन त्यो उनीहरु त्यो ग्रुम हुन उनीहरु डेभलप हुन उनीहरु माथि आउनै पाउँदैन के सो I personally believe government should take out policies जहाँ चाहिँ local development companies local software companies लाई चाहिँ
एकदमै इम्प्याक्ट होस्, लकले भन्दा एकदमै सजिलो होस् काम गर्नलाई। So I think that's what we are talking about. What we talk about the future Nepal, or when we talk about IT development को कुरा गर्छ किनकि IT businesses या startups नेपालमा एकदम कोभिड पछि बढी पनि रहेको छ। बढ्ने खोल्ने के अरे स्टप हुने मान्छेहरूले इन्भेस्टमेन्ट्स गर्ने कुरा आउँछ। त्यो सबै one of the चीज जुन चाहिँ भइ नै रहेको हुन्छ। तर I think गभर्नमेन्टको इन्टरभेन्सन आउन साथै हामीले चाहिँ सफ्टवेयरलाई चाहिँ नेपालमा अझै स्ट्रङ्गर बनाउन सक्छौँ जसमा चाहिँ इन्टरभेन्सन चाहिँ इन्डिभिजुअल अर्गनाइजेसनको नभइकन मात्रै चाहिँ गभर्नमेन्टको रोल पनि आयो भने there's lots of organization working for the software त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्छौँ र नेपालको वर्क कल्चरमा नि एकटाइले हामी डिजिटल हुँदाखेरि चाहिँ सफ्टवेयरको राम्रो युज गर्न सक्यो भने चाहिँ आई थिङ्क वी हेभ अ ह्युज फ्युचर तपाईँले भने जस्तै नेपाल 10-15 इयर्समा वी क्यान बी द IT हब एज वेल एनिथिङ इज पोसिबल र पोसिबिलिटिजकै कुरा गर्दाखेरि आज तपाईँले आफ्नो टाइम दिएर आइदिनु भयो यु सेयर सो मच अबाउट सफ्टवेयरको इम्पोर्टेन्स डेभलपमेन्टको इम्पोर्टेन्सको बारेमा टेक्नोलोजी डेभलपर्सहरूको पनि नेपालको लोकल प्रडक्ट्सदेखि ल्याएर कसरी यसलाई प्रमोट गर्ने कुरा धेरैमा हामीलाई एजुकेट गरिदिनु सो वी आर भेरी ग्रेटफुल फर यर टाइम एन्ड वी विश यु लक फर 15 इयर्समा IT हब बनाउनको लागि होपफुली विल बी मिटिङ अन दिस जर्नी एज वेल सो सम्पूर्ण आज हाम्रो गेस्टहरूले जति पनि अडियन्सहरूले हेर्नुभयो पक्कै पनि केही न केही धेरै कुराहरू नै सिक्नुभयो जस्तो लाग्छ किनकि मैले डेफिनेटली धेरै कुरा सिकेँ when it comes to software development किनकि मैले सुरुमै भनेको थिएँ it directly impacts on the economic growth and innovation of the country so यसलाई नै प्रायोरिटाइज गरेर आजको हाम्रो कन्भर्सेसन हुन सक्छ आजको अफिसमा आज हामी गइरहेको स्कुल्समा कलेजमा जहाँ पनि गइरहेछौँ वी क्यान टक अबाउट नेपालको सफ्टवेयर डेभलपमेन्ट कस्तो भइरहेछ र यसलाई हामीले कसरी प्रायोरिटाइज गर्न सक्छौँ र के कस्ता इन्टरभेन्सन्सलाई यसलाई बेटर गर्न सक्छौँ सो द्याट चाहिँ नेपालको रिसोर्सेस नेपालमै बसोस् नेपालको युवाहरूले नेपालमा नै आफ्नो भविष्य देखौँ भनेर सो यस्तै इन्ट्रेस्टिङ कुरा लिएर हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ भोलि तर अहिले कार्यक्रम गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ नमस्ते धन्यवाद